뭐 여기 어? 네. 어? 지금 내 거라고 지금. 대통령님 벌써부터 같이 나가고 말이야. 그러지 마라. 가만히 있어, 가만히 있어. 던지다 친다. 아! 아, 저, 뭐, 꼬셀리 라키코, 번덕이코, 코리안 필름코, 코타, 리에라이코추, 더로허르, 저만옷, 번덕, 예스테호 폰코어터, 러그트코 나타, 번다파니, 카이리카이, 먼코 나타, 벌리오, 후니라이차, 먼바타, 조리에카, 썸먼더루, 전터거라, 후니라이찬, 마르미, 코타, 본, 야니, 저만옷, 야니, 번덕이코, 스토리, 번너차대추, 토파이, 루다, 워러버라카, 사티올레, 데크니, 바타워런, 처바니, 티아노에, 노라, 와, 수투카, 수푸스, 노라, कथा यस्तो छ चाइना र कोरिया सरकारको सबमिट हुँदै हुन्छ त्यहाँ एउटा केटी सियोङयी भाषालाई ट्रान्सलेट गरेर सरकारका कुराहरू भन्दै हुन्छिन् त्यो ठूलो सरकारी भेटघाट हुन्छ र यसमा चाइना र कोरिया दुवै देशको ठूलो प्रतिष्ठा जोडिएको हुन्छ यसमा ट्रान्सलेटर भएर दुई सरकारलाई जोड्ने काम पनि निकै महत्त्वपूर्ण हुन्छ ती युवती ठूलो पदकी सरकारी कर्मचारी हुन् सियोङयीलाई यसरी ट्रान्सलेटर भएर काम गरेकोमा एकजना सहकर्मीले धन्यवाद भन्दै बधाई पनि दिन्छन् केही बेरमा त्यहाँ ठूलो मिनिस्टर पनि आएको हुन्छ उसले सियोङयीलाई यसरी इन्टरप्रेट गरेर बुझ्न सहयोग गरेकोमा उसलाई पनि धन्यवाद भन्छ तिम्रो गुणको बारेमा धेरै सुनेको थिए भनेर पनि भन्छ सियोङयीले यति ठूलो अवसर पाएकोमा आफूलाई गर्व महसुस गर्छिन् केही नर्भस पनि देखिन्छन् तर त्यो नर्भसनेस उसले त्यहाँ देखाउँदिनन् बाथरूममा ऐना अगाडि उभिएर सामान्य हुने प्रयास गर्दै गर्दा फोनको घन्टी बज्छ त्यहाँ अङ्कल जोङले फोन गरेको हुन्छ हामीले खोजेको मानिस भेटायौं तिमी यहाँ छिटो आउनुपर्छ भनेर उसले बोलाउँछ उसको जीवनमा यति धेरै महत्त्व राख्ने यो सबमिट भन्दा पनि अझ महत्त्वपूर्ण केही हुनुपर्छ त्यो सबै छोडेर हतारिँदै ब्याग बोकेर बाहिर दौडिन्छन् छिटो छिटो गाडीमा चढेर बेजिङ एयरपोर्ट जाउँ भन्छन् गाडी एयरपोर्टतिर हुइकिन्छ अब गाडीको गतिसँगै उनको मनको गति पनि बढ्दै जान्छ आज ठ्याक्कै 10 वर्ष भयो उसलाई खोज्न गरेको सङ्घर्ष हामीले गरेको गाडीको झ्यालबाट बाहिर हेर्दै त्यो मानिसलाई भेट्ने कुराहरू सम्झेर मन रोमाञ्चित आनन्दित खुसी मिसिएर न्युट्रल जस्तै भन्दै हुन्छ एयरपोर्ट जाँदै गर्दा सियोङयीले आफ्नो जीवनलाई फ्ल्यासब्याकमा गएर जिउने कोसिस गरिरहेकी हुन्छिन् 1993 को इन्छियोलबाट यो कथा सुरु हुन्छ आर्मीबाट रिटायर भएर एउटा सिपाही जोङ्बिय र सर्जन डुस्योक ऋण उठाउने काम गर्छन् सर्जन डुस्योकले आर्मीमा हुँदा जस्तै त्यो सिपाहीलाई अर्डर गर्ने गर्छ जोङ्बिय अलि नजान्ने मूर्ख भएकोले सर्जनले उसलाई बेला मौकामा हकार्ने गाली गर्ने गरिरहेको हुन्छ यहाँ पनि उसले गाली गरिरहेको थियो डुप्लिकेट सुन लगाएर रोफ देखाउने काम बन्द गर भन्दै त्यही नक्कली सुनको चेनमा समातेर तान्दै गरेको हुन्छ एउटा पसलमा पसेर उनीहरू कोक र पाई खान्छन् त्यो पसलमा कोही नभएकोले त्यसको पैसा नतिरी उनीहरू त्यहाँबाट हिँड्छन् उनीहरू त्यति पैसावाला भने होइनन् तर ठिक्क जीवन चलाउनेसम्म कमाई गर्छन् बाटोमा हिँड्दै गर्दा म्योङजा भन्ने एउटी महिला र उसकी 9 वर्षकी छोरीलाई बाटोमा भेट्छन् ती महिला चाइनाबाट राम्रो जीवनको खोजीमा कोरिया आएकी हुन्छन् गैर कानुनी रूपमा कोरियामा बसिरहेकी हुन्छन् र डुस्योकले उसलाई ऋण उठाउन खोजी गरिरहेको हुन्छ डुस्योकलाई देखेर ती महिला त्यहाँबाट भाग्न खोज्छिन् डुस्योकले दौडिएर गएर समात्छ दुवै मिलेर म्योङजालाई खुब गाली गर्छन् म्योङजाले यसको बाबुको मृत्यु भएका कारण म अप्ठ्यारोमा परे त्यसैले केही दिन ढिला भयो भनेर बिन्ती गर्छिन् म पछि तिरिहाल्छु नि भनेर पनि भन्छिन् आमालाई गाली गरेको देखेर ती सानी केटीले डुस्योकलाई चिमोटी दिन्छिन् उसले ती बच्चीलाई खुब गाली गर्छ डुस्योकले टाउकोमा आमालाई हिर्काएको देखेर सानी बच्चीले मान्छे गुहार्छे मान्छे भिड हुन खोजेको देखेर सुन लगाउने जोङले हल्का डुप्लिकेट सुन सो गर्छ डुस्योकले भिड गर्न खोज्नेहरूलाई गाली गरेर खेदाउँछ डुस्योकले तिमीहरूले पैसा तिर्छौ जस्तो लागेन मलाई अब तिमीले मलाई पैसा तिर्नको लागि केही जमानत राख पछि पैसा तिरिसकेपछि त्यो जमानत फिर्ता लैजानु भन्छ ती महिलाले मसँग जमानत राख्ने त्यस्तो बहुमूल्य सामान केही छैन भन्छिन् किन छैन भन्दै त्यही सानी छोरीलाई तान्छ भोलि पैसा ल्याऊ र नानी लैजाऊ भनेर सरासर हिँड्छ सानी बच्ची कराउँदै हुन्छन् आमालाई भने जोङले समातेर राखेको हुन्छ कारमा हालेर तिनीहरूले त्यो बच्चीलाई घर लैजान्छन् किन रोको भोलि तिम्रो आमाले पैसा ल्याउँछिन् र तिमीलाई लैजान्छन् त्यसपछि तिमी गइहाल्छौ नि भनेर सम्झाउँदै हुन्छ चुप लाग भनेर कारमा झुन्डाइएको भालुको गुडिया तानेर दिन्छ कस्ती रुन्ची केडी रहेछ भनेर गाली गर्छ ती महिला एउटा मान्छेसँग पैसा सापटी माग्न जान्छिन् उसले भय नभएको गाली गरेर खेदाउँछ चाइनाबाट आएकै हुनाले उसले धेरै मान्छे पनि चिनेकी हुँदिनन् फोनमा डिस्योकले भोलिसम्म पैसा ल्याएन भने यसलाई अनाथ आश्रममा लगेर जिम्मा दिन्छु भनेर धम्की दिन्छ म्याङ्जाले कतैबाट 80,000 जुटाउन सक्दिनन् फेरि त्यही बेला गैर कानुनी रूपमा बसेकी हुनाले उसलाई पुलिसले समाउँछ ती मानिसहरूले ती बच्चीलाई आफ्नै रुममा लगेर जान्छन् र त्यही सुत्ने ठाउँ दिन्छन् राति ती मानिसहरू कुरा गर्दै गर्दा ती महिलाले पुलिसलाई रिपोर्ट त गर्दिनन् भनेर जोङ डराउँदै हुन्छ के गर्थिन् र ती महिला नै इलिगल बसेकी छिन् उनी रिपोर्ट गर्न गइन् भने उसैलाई पक्रिन्छ हामी पैसा उठाउने फाइनान्स कम्पनी हौँ हामीलाई केही असर पर्दैन भनेर भन्छ ती सानी केटी आमालाई सम्झँदै रुँदै सुत्दै हुन्छन्
भोलिपल्ट त्यो फाइनेन्स कम्पनीको मालिकले दुबईलाई हकार्दै हुन्छ, तिमीहरू दुबई मूर्खले मेरो बिजनेस सक्न लागेको भनेर गाली गर्छ, किन अपहरण गरेको भनेर साफ हकार्छ। हामीले कम्पनीका लागि भनेर यो बच्चीलाई जमानतमा ल्याएका हौ, तपाईँ उल्टा हकार्नुहुन्छ भनेर डिस्योकले भन्छ। त्यो मालिकले केही सुन्दैन, अब तिमीहरूको तलबबाटै त्यो महिलाको लोन काटिन्छ भनेर त्यहाँबाट लखेट्छ। आज 9 बजे पैसा दिने भनेकी तिम्री आमा कता हराइन् भन्दै गाली गर्दै हुन्छ कारमा। बाटोमा ट्राफिक जाम भएको मौका छोपेर ती बच्ची गाडीबाट भाग्छिन्। डिसियोक र त्यसको साथीले सक्दो खेदाउँछ, खेदाउँदा खेदाउँदै एउटा जुत्ता चाहिँ भेटाउँछन्, मान्छे हराउँछिन्, नभेटेर उनीहरू थाक्छन्। डिसियोकलाई उसको साथीले बरु होसो त्यो गरिब महिलालाई छोडिदिउँ, तुरिन बरु आफै तिरिदिउँ भन्छ। यो सुनेर जोङलाई झन्डै मार्छ। एउटा जुत्ता मात्र लगाएर ती सानी बच्ची घर पुग्छिन्। त्यहाँ उसलाई पुलिस खोज्दै आएको थियो, तिनीहरूलाई देखेर लुक्छिन्। उनीहरू गएपछि चाबी निकालेर घर छिर्छिन्। खुट्टामा टाँसिएको चुइगम निकाल्दै ती सानी बच्चीले आमासँग पहिलोपल्ट आएको सम्झँदै हुन्छिन्। त्यो घर हुँदैन, एउटा अफिस हुन्छ, त्यहाँ उनीहरू दुःख गरेर घर बनाएर बसे थिए। यो विदेशमा ती आमा छोरी दुःखका साथ बसेका थिए। ती बच्चीकी आमालाई चाइना फर्काउने तयारी गरिँदै हुन्छ। डिसियोकले पुलिसले पक्रेको थाहा पाउँछ, उसलाई भेट्न त्यहाँ जान्छ। उसकी आमाले ती बच्चीलाई फेरि गरिबीमा आफ्नो देश लैजान चाहेकी हुँदिनन्। डिसियोकलाई बरु तपाईँले कुनै एउटा राम्रो परिवारमा व्यवस्था गरिदिनु, उता उसको भविष्य छैन भनेर बिन्ती गरिरहेकी हुन्छिन्। डिसियोकलाई आफ्नो ऋण चाहिएको हुन्छ, तपाईँको ऋण उसको काकाले तिर्न मद्दत गर्छ, उसलाई लगेर दिनु भनेर फोन नम्बर पनि मियोङजाले डिसियोकलाई दिन्छिन्। बच्चीलाई दिनु र उसले पैसा दिन्छ भन्छिन्। त्यसो भए उसको काकालाई म जिम्मा लगाउँछु र पैसा पनि लिन्छु भन्छ र त्यो फोन नम्बर लिन्छ। उसले त्यहाँ शङ्का पनि गर्छ, त्यो काकाले बच्चा लिन मानेन, पैसा पनि दिन मानेन भने यो बच्चालाई म के गर्नु, म त आफतमा पर्छु भनेर भन्छ। उसले पक्कै दिन्छ, म विश्वास दिलाउँछु भनेर म्याङजाले डिसियोकलाई विश्वास दिलाउँछिन्। सियोङ्गीलाई धेरै पैसा कमाउन आमा बाहिर जानुभयो भनेर छोरीलाई भनिदिनु भन्दै एउटा फोटो र मेसेज आउने पेजर दिन्छिन्। यो दिँदै गर्दा ती आमाको आवाजमा पीडा हुन्छ। डिसियोक यस्तो झमेला लिन चाहने मान्छे चाहिँ होइन, बाध्यतावश ती बच्ची भागेकी हुनाले जिम्मा लगाउन सकेको थिएन। उता घरमा ती बच्चीले आफ्ना सामानहरू झोलामा हाल्दै गरेकी हुन्छिन्। जुत्ता पनि हराएको हुनाले आमाको ठुलो चप्पल लगाउँछिन् र बाहिर निस्किन्छिन्। फिल्मको सुरुमा हामीले देखेको सरकारी ट्रान्सलेटर यही बच्चा सियोङ्गी हो। यसरी आमाले छोडेर गएकी सानी बच्ची कसरी त्यो ठुलो पदमा पुग्छिन्, कसले साथ दिन्छ, उसको जीवन अब कस्तो हुन्छ भन्ने कथा यो फिल्मको कथा हो। आदरणीय दर्शकबिन, फिल्म कस्तो लाग्दैछ? आशा गर्छु राम्रै लाग्दैछ होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानलमा हामीसँग अरू फिल्महरू पनि छन्, हेरेर साथ दिनुहोला। आउनुहोस् फिल्मतिर लागौँ। सियोङ्गीलाई आमाले चटक्कै छाडेर बाध्यतावश चाइना फर्किन्छिन्। यसपछि उनीहरूको कहिल्यै भेट हुँदैन। हरेक ठाउँ ती बच्चीलाई खोजेर डिसियोक थाकिसकेको हुन्छ। ती बच्ची पहिले बस्ने ठाउँमा पो छिन् कि भनेर त्यहाँ खोज्न आउँछ। त्यहाँ उसले छुटेको एउटा जुत्ता देखेर उसलाई केही राहत हुन्छ। त्यो बोर्डमा आमा तपाईँलाई म कुनै दिन भेट्टाउँछु भनेर लेखेको म्यासेज पनि डिसियोकले भेटाउँछ। सियोङ्गी ठुलो झोला ठुलो चप्पल लगाएर हरेक ठाउँमा आमालाई खोज्दै भौतारिरहेकी हुन्छिन्। खोज्दा खोज्दै रात पनि पर्छ। एउटा माथिको मान्छेले भेट्छ, उसले समातेर लैजान खोज्दै हुन्छ। त्यतिकैमा डिसियोक आइपुग्छ र त्यो मान्छेलाई लात्तले हानेर लडाइदिन्छ। आमालाई मैले कति खोजिसके, पेजरको पनि उत्तर दिँदैनन्, आमालाई खोज्न मद्दत गरिदिनु भनेर डिसियोकलाई रुँदै बिलौना गर्छिन्। सियोङ्गी र ती दुईजना मानिस गाडीमा हुन्छन्। सियोङ्गीले तपाईँको नाम के हो मिस्टर भनेर सोध्छिन्। उसले पार्क डिसियोक भन्छ। डी भनेको ढुङ्गा र सियोक भनेको ढुङ्गाको टाउको। उसलाई कस्तो नाम ढुङ्गाको टाउको भएको मान्छे भनेर जिस्काउँछिन्। तपाईँलाई म योभन्दा अलिक राम्रो नाम दिउँ भनेर सियोङ्गीले भन्छिन्। आजबाट म तपाईँलाई सियोङ्बो भन्छु ल भन्दा डिसियोकले पनि हुन्छ भन्छ। बाहिर हेर्दा ब्यानरमा लेखिएको नामको आधारमा उसलाई नयाँ नाम जुराइदिएकी हुन्छिन्। डिसियोकलाई सियोङ्बो नाम धेरै मनपर्छ। उनीहरूले काकासँग कुरा गरेका हुन्छन्। ऊ अब राम्रो घरमा जाँदैछिन् भनेर महँगा महँगा लुगाहरू किनिदिन्छन्। उनीहरूले खाँदैनन् तर सियोङ्गीलाई मिठो मिठो खाना दिन्छन्। डिसियोकले सियोङ्गीको साटो उसको ऋण पनि फिर्ता पाउँदै थियो, त्यही भएर पनि ऊ खर्च गरिरहेको थियो। ताजी एन्ड बोय भन्ने गीत गाउनेहरू सियोङ्गीलाई मन परेको हुन्छ। उनीहरूको कन्सर्ट भएको ठाउँमा लैजान आग्रह गर्छिन्। उसलाई पछाडिको ढोकाबाट छिराएर कन्सर्ट हेराउँछन्। सिडी किन्न लाइनमा उभिएर बस्छ, त्यो किन्न उसले मोजाबाट पैसा निकालेर दिन्छ। यो सबबाट सियोङ्गी औधी खुसी हुन्छिन्। सियोङ्गीलाई उनीहरूले भोलि त्यो काका कहाँ लैजाने र उसले ठुलो घरमा एडप्टेसन गराउन लागेको हुन्छ। आज राति उनीहरू क्यान्डल बालेर फेयरवेल गर्न खोज्छन्। भोलि तिमी ठुलो घरमा जाँदैछौ, कस्तो लाग्दैछ भनेर अङ्कलले सोध्छ। डिसियोकतिर हेरेर माया लुपाराले भित्र जान्छिन्।
डिसक पनि केही भावुक देखिन्छ। यो केही दिनको साथमा उनीहरू बीच एउटा बन्धन निर्माण भएको हुन्छ। आमाले दिएको पेजर दिएर केही भयो भने मलाई यसमा खबर गर्नु भनेर डिसकले सम्झाउँदै हुन्छ। सियोङीले बाथरूम जान्छु भन्छिन्, उसलाई बाथरूमतिर पठाउँछ। हिजो उसले सिडी किनेको हुन्छ, त्यो सुन्नको लागि डिसकले एउटा सिडी प्लेयर पनि किनेर दिन्छ। सिडी सुन्न सिडी प्लेयर पनि चाहिन्छ नि भनेर भन्छ। सियोङी औधी रमाउँछिन्। पैसा नभए पनि डिसक आज सियोङीलाई बिदा गर्न भावुक भएको हुन्छ। त्यतिकैमा त्यहाँ सियोङीको काका आइपुग्छ। अनुहार हेर्दा फटा न फटा हुन्छ, त्यो काकाको छाँटकाट पनि सही देखिँदैन। तपाईँ आफै हेर्नुहोस्, यो अनुहार लगेर कहाँ बेच्छ जस्तो लाग्छ कि लाग्दैन? साथीहरू, कथा कस्तो लाग्दैछ? आशा गर्छु राम्रो नै लाग्दैछ होला। फिल्ममा ट्विस्ट र टर्नहरू आउँदैछन्, केही बेर प्रतीक्षा गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि आग्रह गर्छु। र फिल्मतिर मडौँ। डिसकलाई पनि त्यो मान्छेप्रति शङ्का लागेर एउटा कागज गराउँछ। त्यो बुढोलाई भतिजीको नामै थाहा हुँदैन। काकालाई उसले जिम्मा लगाउँछ। काकाले उसलाई जिम्मा लगाउँदै गर्दा आमाले दिएको फोटो पनि दिन्छ। केही भयो भने मलाई पेजर गर्नु, मैले पेजर गरेँ भने मलाई फोन गर्नु भनेर सिकाउँछ। डिसकलाई सियोङीको सुरक्षाको लागि त्यहाँ चिन्ता भएको हामीले देख्छौँ। जाउँ भनेर काकाले भोसन भन्ने ठाउँ जाने गाडीमा लैजान्छ। सियोङीले झ्यालबाट हेर्दै गर्दा डिसकलाई असहज लाग्छ, नजाओस् जस्तो लाग्छ। त्यो निष्ठुरी जस्तो देखिने डिसकलाई त्यहाँ भावुक भएको देखिन्छ। जोङ्बी अङ्कलको छेउमा डिसकले सियोङीलाई नसम्झेको जस्तो कडा देखाउन खोजे पनि भित्रभित्र यो सियोङीलाई मिस गर्दै हुन्छ। बाहिर आएर हतारिएर फोन गर्न थाल्छ, के कस्तो छ भनेर फोनमा मेसेज पनि पठाउँछ। त्यो फटा अनुहार भएको बुढोले गाडी चलाउँदै गर्दा सियोङीको ब्यागमा पेजरको मेसेज बजिरहेको हुन्छ। सियोङी त्यहाँ हुँदिनन्। डिसकले फटा अनुहार भएको काकाको घरमा फोन गर्छ। उसकी बुढीले रङ नम्बर भनेर फोन काटिदिन्छिन्। त्यो फटा बुढो त्यही खाना खाँदै हुन्छ। खै को चिन्दिन भनेर बुढीलाई ढाँट्छ। अफिसमा बसेर डिसकले त्यो बुढोको खोजी गरिरहेको हुन्छ। डिसकले फटा काकाको घरमा एड्रेस पत्ता लगाएर पुग्छ। सियोङी खै भनेर सोध्छ। बुढोले भन्न खोज्दैन। केही बेरमा ऱ्याक्ती पारेपछि 30,000 बेचेको भनेर थाहा पाउँछ। डिसकलाई पनि त चाहिँ राम्रो मान्छे होस् र भनेर गाली गर्छ। तैँले पनि त पैसा लिस् नि भन्छ। उसलाई रिस उठ्छ र बुढोलाई हिर्काएर लडाउँछ। राति मेकअप सहित माथेर सुतेकी एउटा महिला रक्सीले रन्थनिँदै उठ्छिन्। पानी लिएर आऊ भनेर कराउँछिन्। त्यहाँ सियोङीले पानी लिएर आउँछिन्। एउटा पार्लर जस्तो देखिने बारमा त्यो बुढोले त्यहाँ बेचेको हुन्छ। पानी लिएर त्यो कोठामा जाँदा सियोङीले त्यहाँ टेलिफोन देख्छिन्। सबै पसल सफा गर, फोहोर फाल, टोयलेट सफा गर भनेर ती महिलाले कराउँछिन्। खुरु खुरु ती बालका सियोङीले काम गर्न थाल्छिन्। ती निष्ठुरी कठोर महिलाले ती बालकलाई धेरै काम लगाउँछिन्। त्यो एउटा बार जस्तो हुन्छ। त्यहाँ मानिसहरू रक्सी पिएर हो हल्ला गर्ने नाच्ने ठाउँ हुन्छ। सियोङीलाई आमाको सम्झना आउँछ। लुकेर त्यो पुरानो घरमा फोन गर्छिन्। त्यहाँ मेसेज पनि पठाउँछिन्, तर उसकी आमा त्यहाँबाट गइसकिन् भनेर उसलाई थाहा हुँदैन। उता डिसकलाई पनि सियोङीको न्यास्रो लागेको हुन्छ। काकाबाट ल्याएको सियोङीको ब्यागलाई हेरिरहेको हुन्छ। त्यो खोलेर हेर्दा पेजर र सिडी त्यही हुन्छ। त्यो पेजरमा सियोङीले आफ्नो फोन नम्बर पठाएकी हुन्छिन्। त्यही नम्बरमा डिसकले फोन म्यासेज गरेर आफ्नो नम्बर भन्छ, जुन एरिया कोड नभएको कारण सियोङीले फोन गर्दा रङ नम्बर पाउँछिन्। उसले निकै प्रयास गर्छिन्, तर डिसकलाई सम्पर्क गर्न सक्दिनन्। त्यो बारमा एउटा मातेको मान्छे आएको हुन्छ। उसले मातेर सिसा फुटाउँदै गर्छ। सफा गर्न सियोङीलाई बोलाउँछन्। त्यो मातेको मान्छेले फेरि सिसा वालमा हान्छ। सफा गर्दै गरेकी ती सानी बच्चीलाई सिसा लागेर गाला काट्छ। गाला काटेको देखेर ती बच्ची रुँदै हुन्छिन्। ती बारको मालिकले खर्च हुन्छ भनेर हस्पिटल लाँदिनन्, बरु आफैले लटर पटर पारेर पट्टी गरिदिन्छन्। फेरि डिसकले एरिया कोड सहित फोन नम्बर म्यासेज गर्छ। केही बेरमा फोन आउँछ। फोन गरेर आफू माथि भएको सबै कुरा डिसकलाई भन्छिन्। डिसकलाई उनको हालतको बारेमा थाहा पाएर धेरै रिस उठ्छ। उनीहरू राति नै गाडी लिएर त्यहाँ जान्छन्। फोनमा दिएको एड्रेसमा उनीहरू पुग्छन्। सियोङीलाई भित्र थुनेर बाहिरबाट ढोका लगाएको हुन्छ। डिसकको आवाज सुनेर सियोङी ढोकामा आउँछिन्। सियोङीको हालत देखेर डिसकलाई माया लाग्छ। गाला काटेर पट्टी लगाएको हुन्छ। डिसकलाई देखेर सियोङी रुन थाल्छिन्। बाहिर आउने कुनै ठाउँ नदेखेर डिसकले सिसा फुटाउँछ र बाहिर निकाल्छ। त्यो बारकी मालिकनी बाहिर आएर को हो, किन हल्ला गरेको भनेर कराउन थाल्छिन्। डिसकले उसको घाँटी निचोड्छ। किन सिसाले काट्दा हस्पिटल नलगेको भनेर रिसाउँछ। कतिमा किनेको तिमीले भनेर पैसा तिरिदिन आफ्नो कार दिन्छ र सियोङीलाई घर लिएर जान्छ। उसले ती महिलालाई पैसा तिर्न आफ्नो पुरानो कार बेचिदिन्छ। डिसकको घरमा आएर सियोङी खुसी हुन्छिन्। त्यहाँ उसलाई मनपर्ने सिङ्गर ताइजाको फोटो टाँसिएको हुन्छ। त्यो देखेर उसको मन झन रमाउँछ। अब फिल्म फेरि वर्तमानमा आउँछ। ट्रान्सलेसन गर्दा बाथरूममा फोन गर्ने अङ्कल जोन्बियोले एयरपोर्टबाट पिकअप गरेर घरतिर लाँदै गरेको हुन्छ। हराएको मानिसको उमेर र नाम मिलेको कारण जोङ्बियो अङ्कलले सियोङीलाई बोलाएको हुन्छ। त्यो मान्छे अन्तिम अवस्थामा छ भनेर उसले थाहा पाएको हुन्छ। कतै ढिलो नहोस् भनेर उनले हतार गर्दै उसलाई फोन गरेको हुन्छ। उनीहरू हतार गर्दै त्यतै जाँदै हुन्छन्। त्यहाँ रिसेप्सनमा एउटा महिलाले पेसेन्टको नाम के हो भनेर सोध्छिन्। पार्क डिसक भनेर उनीहरूले भन्छन्। त्यो नाम भएको पेसेन्ट त्यहाँ हुन्छ। एउटा मान्छे आफ्नो अन्तिम अवस्थामा हुन्छ। अङ्कल र सियोङी त्यहाँ आउँछन्। आएर हेर्नुहोस् त भनेर नर्सले
भन्छिन्, उनीहरूले खोजेको मान्छे त्यो हुँदैन। त्यहाँबाट निराश भएर उनीहरू हराएको मानिस खोजी गर्ने ठाउँमा जान्छन्। त्यो कार्यालयमा गएर उनीहरूले 70 वर्षको उमेर भएको पार्क डिसक नाम गरेको कोही छैन भनेर भन्छन्। अफिसरसँग कुनै जानकारी हुँदैन। उनीहरू निराश भएर त्यहाँबाट निस्किन्छन्। त्यहाँबाट बाहिर निस्किँदै गर्दा गाडीमा बस्छिन् र त्यो गाडीमा फेरि उनलाई अतीतका सम्झनाहरू आउन थाल्छन्। डिसकले सियोङ्गीलाई गालामा काटेको कारण चोटको उपचारका लागि डाक्टर कहाँ लिएर आउँछ। त्यो डाक्टरले बरु प्लास्टिक सर्जन कहाँ लैजाऊ, यहाँ मैले उपचार गरेँ भने दाग देखिन सक्छ भन्छ। तर त्यो उपचार निकै महँगो हुन्छ, जसो तसो पैसा खोजेर उसले उपचार गरिदिन्छ। उसलाई पढ्नको लागि स्कुल भर्ना गर्न खोज्छ। स्कुल भर्ना गर्दा पनि चाइनिज भएका कारण भर्नामा समस्या हुन्छ। तर त्यो भर्ना गर्ने मानिसले उनीहरूको माया देखेर दया लाग्छ। उसले तपाईँसँग डकुमेन्ट छ नि, बरु तपाईँ नै उसको बुवा बनेर एडमिसन गरिदिनु न भनेर आइडिया दिन्छ। सियोङ्गी तपाईँ मेरो बाबा हो र भनेर घुर्की देखाउँछिन्। उसलाई डिसियोकले बाबा भएर भर्ना गरेको मन परेको थिएन। राति रुँदै ठसक्क ठस्केर बसेकी सियोङ्गीलाई अङ्कल आएर बुझाउँछ, तिमीलाई स्कुलमा पठाउन मात्र बाबु बनेको, उसँग कागज पत्र छ, त्यसैले उसलाई बुबा बनाउँदा तिमीलाई स्कुलमा एडमिसन गर्न सजिलो हुन्छ। एउटा कानुन पुरा गर्न मात्र हो, अरू केही होइन। उनीहरूले सोधे भने बाबु हो भनेर ढाँट्नु भन्दै सम्झाउँछ। यसको बारेमा पछि तिमीले आमालाई भेटेपछि भन्नु, म पनि बुझाउँछु, आमाले केही भन्नुहुन्न, बरु स्कुल गएकोमा खुसी हुनुहुन्छ भनेर बुझाउँछ। यो सुनेर सियोङ्गी मान्छिन्। त्यसको खुसियालीमा सियोङ्गीलाई नुडल्स खान दिन्छन्। नयाँ भर्ना गर्दा डिसक बोर्ड बोकेर आएको हुन्छ। त्यो खुसीमा उसले पेन्टको चेन लगाउन बिर्सिएको हुन्छ। सियोङ्गीले जीप खुलेछ भन्छिन्। डिसकले चेन लगाउँछ। स्कुलमा पनि उनीहरूले खानेकुरा राम्रा राम्रा बनाएर पठाउँछन्। पढाइमा पनि ती सानी बच्ची धेरै तेज हुन्छन्। 100 मा 100 पोइन्ट आएको हुन्छ। यो देखेर डिसक र अङ्कल औधी खुसी हुन्छन्। यस्तै सम्झनाहरू आमालाई देखाउनको लागि उसले एउटा बाकस बनाएकी हुन्छन्। त्यो बाकसमा सबै सम्झनाहरू साँचेर राखेकी हुन्छन्। पछि आमालाई देखाउन। यसरी नै जीवन बितिरहन्छ। पढ्दै गरेकी सियोङ्गीलाई डिसकले खाना ल्याइदिन्छ। समय बितेको पत्तै हुँदैन, समय बित्दै जान्छ। हेर्दा हेर्दै सियोङ्गी अब जवान भइसकेकी हुन्छन्। पढाइमा निकै तेज हुन्छन्। स्कुलमा सधैँ फर्स्ट हुन्छन् सियोङ्गी। कुनै एक दिन सियोङ्गीकी आमा उसको स्कुल पत्ता लगाएर भेट्न आएकी हुन्छन्। बोलाउन खोज्दा खोज्दै डिसक आएको देखेर उनी लुक्छिन्। सामान डेलिभरी गर्ने बाइक लिएर डिसक आएको हुन्छ। उसको राम्रो भविष्यको लागि उसकी आमाले सेक्रिफाइस गर्छिन्। डिसकले निकै माया गरेर हुर्काएको देखेर केही बोल्दिनन् र बोल्दै नबोली घर फर्किन्छन्। आज कलेजको अन्तिम दिन हुन्छ। डिसक पुर्याउन आएको हुन्छ। परीक्षामा नर्भस नहुनको लागि केही चकलेट खान दिन्छ। यो टफी खाउ, केही डर कम हुन्छ भनेर दिन्छ। फिल्मको सुरुमा पनि बाथरुममा डर कम गर्न चकलेट खाएको तपाईँले याद गरेको हुनुपर्छ। डिसकले सियोङ्गीको राम्रो परीक्षाका लागि भगवान्लाई प्रार्थना गर्दै गरेको हुन्छ। कलेज सकेर युनिभर्सिटी गएको देखिन्छ। त्यहाँ उसले चाइनिज भाषा र साहित्य पढेकी हुन्छन्। घरमा डिसक र अङ्कल राति अबेरसम्म नआएको देखेर पिर गरिरहेका हुन्छन्। बडो आत्तिन्दै पर्खिरहेका देखिन्छन्। अङ्कलले सुत्न जाउँ भन्दा डिसक मान्दैन। अब त ठुली भइसकी, साथीहरूसँग पार्टीमा होलिन् नि भनेर भन्छ, तर ऊ मान्दैन। केही बेरमा ढोका ढकढक हुन्छ। आत्तिन्दै उनीहरूले खोल्छन्। सियोङ्गी माथेकी हुन्छन्। एउटा इमान्दार जस्तो देखिने मान्छेले बोकेर ल्याएको हुन्छ। माथिको सुरमा यो केटालाई म बिहे गर्छु भनिदिन्छन्। डिसक त्यो केटादेखि खुब रिसाउँछ। मेरो सियोङ्गीलाई बिगार्छस् भनेर कुट्न खोज्छ। दुवैजना मिलेर त्यो केटोको इन्टरभ्यू लिन थाल्छन्। उसको इतिहास बुझ्छन्। त्यो केटो ठिकठाक नै हुन्छ। परिवारमा सबै डक्टर हुन्छन्। ऊ पनि डक्टर हुनेवाला हुन्छ। सियोङ्गीको चोइसबाट उनीहरू केही सन्तुष्ट देखिन्छन्। त्यो केटाको इन्टरभ्यू लिँदै गर्दा फोन आउँछ। सियोङ्गीको हजुरआमाले कहीँ कतैबाट नम्बर पत्ता लगाएर फोन गरेकी हुन्छन्। सियोङ्गीकी आमा अन्तिम अवस्थामा छिन्। डक्टरले घरै लैजानु भनेर भनेको छ। कोठामा ल्याएका छौँ। सियोङ्गीकी हजुरआमाले उसकी आमालाई थाहा नभइकन फोन गरेकी हुन्छन्। अर्को दिन सियोङ्गीलाई लिएर डिसक फ्लाइट लिएर चाइनातिर जान्छ। फ्लाइट पछि पनि कारको लामो यात्रापछि उनीहरू गाउँमा पुग्छन्। उनीहरू गरिब हुन्छन्। एउटा सानो घर मात्र हुन्छ। घर पुग्ने बेलामा डिसकले उसलाई कठोर वचनहरू नभन्नु, उनी बिमारी छिन् भनेर सम्झाउँछ। नातिनीलाई भेटेर हजुरआमा औधी खुसी देखिन्छन्। आमा खोइ भन्दा भित्र सुतेकी हुन्छन्। सानोमा छोडेकी छोरी यति ठुली भएको देख्दा आमाले अँगालो हालेर रुन थाल्छिन्। केही बेरमा सियोङ्गी आएर मिस्टर तपाईँलाई आमाले बोलाउनु हुँदैछ भनेर भन्छन्। मेरी छोरीलाई तपाईँले पढाएर बढाएर यति काबिल बनाइदिनु भयो, म कसरी धन्यवाद भनौँ भनेर ढोग्न थाल्छिन्। डिसकले पनि त्यसो नगर भन्छ। सियोङ्गीकी आमाले एट्याचमेन्ट नबढोस् भनेर अलिक दूरी कायम गर्छिन्, आफूलाई कन्ट्रोल गर्छिन्। यस्तो गरेको हजुरआमाले डिसकलाई भन्दै हुन्छन्। हजुरआमाले ऊ कुनै पनि बेला मर सक्छ भनेर भन्छन्। सियोङ्गीकी आमाले डिसकलाई उसको श्रीमान यानि सियोङ्गीको बुबा जिउँदैछ, त्यतैतिर छ भनेर बताउँछिन्। एकपल्ट उसलाई बाबुसँग पनि भेटाइदिनु भनेर आग्रह गर्छिन्। सुत्ने बेलामा रातभरि छोरीलाई हेरेर सुमसुम्याउँदै सुतिरहन्छिन्। मुटुमा ढुङ्गा राखेर उसले आफ्नी प्राणप्रिय छोरीलाई पराईको हातमा दिएकी थिइन्, उसको भविष्य सुन्दर होस् भनेर।
केही दिन बसेर उनीहरू कोरिया फर्किन्छन्। आमालाई सानोबाट देखाउन जम्मा गरेका आफ्ना सबै कागजातहरू राखिएको बाकस दिएकी हुन्छिन्। आमाले त्यो खोलेर हेर्छिन्। सियोङ्गीले पाएका ससाना उपलब्धिहरू आमालाई देखाउन सम्हालेर राखेकी थिइन्। त्यहाँ आमा छोरीको एउटा फोटो पनि हुन्छ। त्यसलाई छातीमा टाँसेर निकै बेर आमा रुन्छिन्। उनीहरू घर फर्किसकेका हुन्छन्। फर्केर खाना खाने बेलामा डिसकको फाटेको जुत्ता देखेर सियोङ्गीलाई माया लाग्छ। फोन गरेर म 3 दिनको लागि कलेजबाट घुम्न जाँदैछु भनेर डिसकलाई भन्छिन्। तर उनी डिसकलाई जुत्ता किनिदिन कुनै ठाउँमा 3 दिनका लागि काम गर्न जान लागेकी थिइन्। डिसक काम गर्दै गर्दा उसको टाउको निकै दुख्छ र तीखो चर्को आवाज पनि सुन्छ। ऊ असहज देखिन्छ। उसलाई रिङटा लागे जस्तो देखिन्छ। उसलाई रिङटा लागे जस्तो भए पनि त्यसलाई इग्नोर गरिदिन्छ। सियोङ्गीले 3 दिनसम्म जुत्ता फ्याक्ट्रीमा काम गर्छिन् र डिसकको लागि राम्रो महँगो जुत्ता किनिदिन्छन्। डिसकले सियोङ्गीको बाबुलाई निकै खोज्ने प्रयास गर्छ र भेट्छ पनि। ऊ अर्कै महिला र नानीहरूसँग रमाइरहेको देख्छ। त्यो देखेर सियोङ्गीलाई पनि उसले बोलाउँछ। एउटा रेस्टुरेन्टमा सियोङ्गीको बाबु पर्खेर बसेको हुन्छ। उनीहरूको भेट गराएर उसको जिम्मा लगाएर डिसक जान्छ। सियोङ्गीले आफ्नो बाबुले आफूलाई त्यागेको देखेर अहिले भेट्न आएको देखेर किन यस्तो गरेको होला भनेर सोच्दै हुन्छन्। राति अङ्कलले मातेर तिमीले पढायो हुर्कायो अहिले आएर त्यो धनी मान्छेलाई सियोङ्गीलाई किन जिम्मा दिएको भनेर गाली गर्दै हुन्छ। डिसकले सानोको फोटो हेर्दै हुन्छ। त्यतिकैमा सियोङ्गीको फोन आउँछ। बाबा मलाई छोडेर किन जानुभयो भनेर भन्छन्। पहिलोपल्ट डिसकलाई बाबा भनेको सुनेर डिसक अक्क न बक्क हुन्छ। आफ्नो सही बाबा सियोङ्गीले डिसक नै हो भनेर त्यसो भनेकी हुन्छन्। जन्म दिने बाबुले उसलाई त्यागेको हुन्छ तर कर्म दिने बाबुले उसलाई हुर्काएको हुन्छ। मलाई लिन आउनु भन्दै रुँदै हुन्छन्। उसलाई मनपर्ने सिडी प्लेयर बोक्छ। खुसी हुँदै ऊ हतारिँदै जान थाल्छ र त्यही बाइक लिएर छोरीलाई लिन जान्छ। उसको मन आज खुसीले गदगद हुँदै हुन्छ। एउटा टनेलबाट जाँदै गर्दा उसलाई अस्ति दुखे जस्तै गरी टाउको दुख्छ र चर्को तीखो आवाज सुन्छ। मधुरो देख्न थाल्छ। उसले बाइकलाई कन्ट्रोल गर्न सकिरहेको हुँदैन। कुदाउँदा कुदाउँदै ऊ त्यहीँ ढल्छ। छोरी पर्खेर बसेकी हुन्छिन्। कथा फेरि वर्तमानमा देखाउँछ। म त्यो रातभरि पर्खेर बसे तर बुबा आउनु भएन। त्यही बाटो लापता हुनुभयो र आजसम्म कहिले पनि भेटिएको छैन। कहाँ जानुभयो, कता हराउनु भयो पत्तो छैन। उनीहरू गाडीमा जाँदै हुन्छन्। उसको अङ्कलले पनि पक्कै केही भयो होला, नत्र कसरी मानिस यसरी एक्कासी लापता हुन्छ भनेर भन्दै हुन्छ। अब हामीले उसलाई बिर्सिनुपर्छ र अगाडि बढ्नुपर्छ भन्दै हुन्छ। सियोङ्गीले सानोमा देखेको बोर्ड देख्छिन् र केही सम्झना आउँछ। उसले अङ्कललाई छिटो लापता मानिस खोज्ने ठाउँमा फर्काउन भन्छिन्। फर्केर उनीहरू त्यहाँ पुग्छन्। सियोङ्गी कुद्दै जान्छिन्। त्यहाँ पुगेर उसले अर्कै नाम भन्छिन्, जुन नाम उसले राखिदिएकी थिइन्। सियोङ्गीले माया गरेर राखिदिएको नाम थियो पार्क सियोङ्गबो, जुन डिसकलाई धेरै मन परेको थियो। त्यो अफिसरले त्यो नाम खोजी गर्छ र त्यो नाम र उमेर उसले भेट्छ र त्यहाँको एड्रेस दिन्छ। अब उनीहरू त्यतै जान्छन्। त्यहाँ पुगेर एउटा मानिसले 10 वर्ष अगाडि एउटा मानिस बाइक एक्सिडेन्टमा परेको थियो। उसले बारम्बार उसको दिमागमा स्ट्रोक भएको भए पनि इग्नोर गरेको कारण ऊ गम्भीर अवस्थामा भएको थियो। उसले केही बोल्न सकेको थिएन। उसको डायरीमा पार्क सियोङ्गबो लेखेको हुनाले उसको नाम हामीले पार्क सियोङ्गबो नै लेखेका छौँ। त्यो डायरी देखाउँछन्। त्यो डायरी देखेर उनीहरू पक्का हुन्छन्। एउटा मानिस आएर उनीहरूले उसको कोठातर्फ लिएर जान्छ। त्यहाँ बोलाएका मानिसहरू राख्ने जेल जस्तो हुन्छ। त्यो देखाउन आएको मान्छेले एउटा जेल जस्तो ढोका खोल्छ। डिसक झ्यालतिर हेरेर एकोहोरो बसेको हुन्छ। उसको यस्तो हालत देखेर अङ्कल रुन थाल्छ। सियोङ्गी पनि बिस्तारै छेउमा पुग्छिन्। चिफ केही बोल न, हेर तिम्रो सियोङ्गी पनि आएकी छिन् भनेर भन्छ। यता हेर्नुहोस्, म तपाईँको जमानत हुँ, तपाईँकी पाउन हुँ, तपाईँकी छोरी हुँ भनेर भन्छे। ऊ एकोहोरो झ्यालतर्फ हेरिरहन्छ। ऊ बेहोसीमा एकोहोरो हेरिरहन्छ। उसले कसैलाई चिन्नै सक्दैन। उसले त्यो पुरानो सिडी प्लेयर सम्हालेर राखेको हुन्छ। त्यो निकाल्छ। सियोङ्गीले त्यो देखेर भक्कानिन थाल्छिन्। बाबा, आजबाट तपाईँ मेरो पाउन हो, मेरो जमानत हो भन्छिन् र त्यो सम्हालेर राखेको जुत्ता पनि दिन्छिन्। खुट्टामा एउटा बुक लुकाएर राखेको हुन्छ। उसले छोरीको लागि पैसा जम्मा गरेको कागज त्यहाँ हुन्छ। त्यो देखेर सियोङ्गी रुन थाल्छिन्। म तपाईँलाई लिन धेरै ढिलो आएँ बुबा, मलाई माफ गरिदिनु भन्छिन्। केही बोल्नु बाबा भन्दै अँगालो हाल्छिन्। त्यो डिसकको आँखाबाट एक थोपा आँसु झर्छ र एकोहोरो झ्यालतर्फ हेरिरहन्छ। छोरी अँगालो मारेर रोइरहन्छिन् र बिस्तारै अँध्यारो हुन्छ। फेरि सानो बेलाको देखाउँछ। ती सानी नानीले पोन भनेको के हो भनेर सोध्छिन्। उसले भन्छ, पोन भनेको एउटा महत्त्वपूर्ण चिज हो, एउटा महत्त्वपूर्ण सामान हो जसलाई पछि फर्काउने गरी राखिएको हुन्छ, एउटा बहुमूल्य सामान हो जुन कसैको लागि केही समयको लागि राख्न दिएको हुन्छ। डिसकले भन्दै हुन्छ, ए म बहुमूल्य सामान हुँ, म बहुमूल्य खजाना हुँ भनेर सियोङ्गी खुसी हुन्छिन्। उसको हँसिलो अनुहारसँगै फिल्म यहीँ सकिन्छ। एउटा अपरिचित मानिससँग गाँसिएको प्रगाढ माया जीवन बनेर डिसक र सियोङ्गीले महसुस गरे। मनको सम्बन्धहरू रगतका सम्बन्धहरू भन्दा प्रगाढ हुन्छन् र यस्ता सम्बन्धहरू तोडेर पनि तोड्न सकिँदैन। यो मुटुको गहिराईमा गहिरोसँग गढिएर बस्छ। चोखो माया बनेर जीवनभर रहिरहन्छ। फिल्मलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु तपाईँलाई यो फिल्म मन पर्यो होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। सेयर, कमेन्ट, लाइक गर्नुहुन्छ भन्ने आशा राखेको छु। अर्को कुनै फिल्ममा भेट होला भन्दै
आजको फिल्मबाट बिदा हुन चाहन्छु। नमस्ते।